सिक्ने सिकाउने साझा डिजिटल चौतारी आर्ट अफ टिचिङमा हार्दिक स्वागत एवं नमस्कार म विदुर हरि आचार्य आजको यस भिडियो सामग्रीमा शिक्षक सेवा आयोगका सबै तह र विशेष शिक्षकका शिक्षक पदका लागि अध्यापन अनुमति पत्रको लिखित परीक्षा एवं लोक सेवा आयोगका विद्यालय निरीक्षक प्राविधिक सहायक सायक पाँचौँ तहका तयारीका लागि अति उपयोगी नेपालको संविधान दुई हजार बहत्तर र स्थानीय सरकार सञ्चालन दुई हजार चौरात्तरमा रहेका शिक्षा सम्बन्धी व्यवस्था शिक्षाको संघीय प्रादेशिक स्थानीय तहको संरचना सम्बन्धी जानकारी गइरहेको छु भिडियो अन्तिम समय हेरी पूर्ण जानकारी लिनुहुन रुट्युब च्यानललाई आजको आजको मुख्य विषयवस्तुमा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था स्थानीय सरकार सञ्चालन दुई हजार चौरात्तरले स्थानीय तहलाई तोकेका शिक्षा सम्बन्धी अधिकार शिक्षाको संघीय प्रादेशिक र स्थानीय तहको संरचना नेपालको संविधान नेपाल, नेपाल राजपत्रमा प्रकाशन मिति दुई हजार बहत्तर छ महिना तिन गते नेपालको संविधान पहिलो संशोधन दुई हजार बहत्तर दुई हजार बहत्तर एघार सोह्र गते यसमा जम्मा भाग पैतिस जम्मा धारा तिन सय आठ र अनुसूची नौ नेपालको संविधानमा शिक्षा भाग तिनमा मौलिक हक र कर्तव्यहरूको व्यवस्था गरिएको छ यस अन्तर्गत धारा सोह्रदेखि धारा अडचालिस सम्म मौलिक मौलिक हक हक र र कर्तव्यको व्यवस्था छ कर्तव्य अन्तर्गत धारा एकतिसमा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ यस अन्तर्गत उपधारा एक प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ दुई प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ तिन अपाङ्गता भएका र आर्थिक रूपले विभिन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ चार दृष्टिबीन नागरिकलाई ब्रेल लिपि तथा बैरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ पाँच नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बोमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ यस धारा एकतिस अन्तर्गत जम्मा पाँचवटा उपधाराहरू रहेका छन् संविधानको धारा अडतिसको उपधारा पाँचमा महिलालाई शिक्षा स्वास्थ्य रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ धारा उन्चालिसको उपधारा दुईमा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा स्वास्थ्य पालन पोषण उचित स्याहार खेलकुद मनोरञ्जन तथा व्यक्तित्व विकासको हक हुनेछ उपधारा तिनमा प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ यसै गरी उपधारा सातमा कुनै पनि बालबालिकालाई घर विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक मानसिक तथा अन्य कुनै किसिमको यातना दिन पाइने छैन भन्ने उल्लेख गरिएको छ धारा चालिसको उपधारा दुईमा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितको लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ धारा बयालिसको उपधारा दुईमा आर्थिक रूपले विपन्न तथा लोपन्मुख समुदायका नागरिकको संरक्षण उत्थान सशक्तिकरण र विकासका लागि शिक्षा स्वास्थ्य आवास रोजगारी खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ राज्यका निर्देशक सिद्धान्त तथा राज्यका नीति अन्तर्गत धारा एकाउन्नको उपधारा जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति रहेको छ जस अन्तर्गत शिक्षालाई वैज्ञानिक प्राविधिक व्यवसायिक शिवमूलक रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने दुई शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने तिन उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँच योग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने चार नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने शिक्षालाई यस संविधानले राज्यका नीतिहरूमा पनि समेट्ने प्रयास गरेको देखिन्छ जस अन्तर्गत धारा एकाउन्न छको विकास सम्बन्धी नीतिको उपधारा चारमा भनिएको छ चा। वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक प्राविधिक बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने यसैगरी संविधानका अनुसूचीहरूमा शिक्षा सम्बन्धी व्यवस्था अन्तर्गत अनुसूची पाँचमा सङ्घको अधिकारको सूची रहेको छ यस अन्तर्गत क्रम सङ्ख्या पन्ध्रमा केन्द्रीय विश्वविद्यालय केन्द्रीय तहका प्रज्ञा प्रतिष्ठान विश्वविद्यालय मापदण्ड र नियमन र केन्द्रीय पुस्तकालय सङ्घको अधिकार सूची अन्तर्गत रहेको छ यसै गरी अनुसूची छमा प्रदेशको अधिकार सूची रहेको छ यस अन्तर्गत आठमा क्रमसङ्ख्या आठमा प्र... प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय सम्बन्धी व्यवस्था रहेको छ अनुसूची सातमा सङ्घ र प्रदेशको अधिकार सूची रहेको छ यसको क्रम क्रमसङ्ख्या बाइसमा वैज्ञानिक अनुसन्धान विज्ञान प्रविधि र मानव संसाधन विकास सम्बन्धी व्यवस्था रहेको छ अनुसूची आठमा स्थानीय तहको अधिकारको सूची रहेको छ यस अन्तर्गत क्रम सङ्ख्या आठमा आधारभूत र माध्यमिक शिक्षाको व्यवस्था रहेको छ यसै गरी अनुसूची नौमा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची रहेको छ यस अन्तर्गत क्रम क्रमसङ्ख्या दुईमा शिक्षा खेलकुद र पत्र सम्बन्धी व्यवस्था रहेको छ सारांशमा हेर्ने हो भने आधारभूत तहसम्म अनिवार्य र निशुल्क माध्यमिक तहसम्म नि शुल्क शिक्षालाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरिएको छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार सुनिश्चित गरिएको छ विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक रहेको छ यसै गरी स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर अन्तर्गत यसको प्रमाणीकरण मिति दुई हजार चौहत्तर छ महिना उन्तिस गते यसनको परीक्षे तिनमा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत दफा एघार दुईको जमा भएको व्यवस्था यस अनुसार रहेको छ आधारभूत र माध्यमिक शिक्षा यस अन्तर्गत तेइसवटा अधिकारहरूको सूची रहेको छ जसको एक प्रारम्भिक बाल विकास तथा शिक्षा आधारभूत शिक्षा अभिभावक शिक्षा अनौपचारिक शिक्षा खुला तथा वैकल्पिक निरन्तर सिकाइ सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन र नियमन दुई सामुदायिक संस्थागत र गुठी र सहकारी विद्यालय स्थापना अनुमति सञ्च अनुमति सञ्चालन व्यवस्थापन तथा नियमन तिन प्राविधिक शिक्षा तथा व्यवसायिक तालिमको योजना तर्जुमा सञ्चालन अनुमति अनुगमन र मूल्याङ्कन र नियमन चार प्राविधिक शिक्षा तथा व्यवसायिक तालिमको योजना योजना तर्जुमा सञ्चालन अनुमति अनुगमन मूल्याङ्कन र नियमन पाँच गाविका वा बन्द गरिएका विद्यालयको सम्पत्तिको व्यवस्थापन थ गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन सात विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन आठ विद्यालयको नामाकरण नौ सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन दस विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण एघार सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान बाह्र विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन तेह्र सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण मर्मत सम्हार सञ्चालन र व्यवस्थापन चौध तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन पन्ध्र विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन सोह्र नि शुल्क शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन सत्र ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन अठार स्थानीय स्तरको शैक्षिक साँची, शैक्षिक ज्ञान प्रविधि र र स्थानीय स्तरको शैक्षिक ज्ञान प्रवि ज्ञान अठार स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण प्रबन्धन र स्तरीकरण उन्नाइस स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन बिस माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन एक्काइस सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन विद्यालयको आय व्ययको अनुशासन कायम अनुगमन र नियमन बाइस शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास र तेइस अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन यसै गरी सोही एनको दफा बाह्रमा वडा समितिको काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ जस अन्तर्गत दुईको गमा विकास कार्य सम्बन्धी व्यवस्था रहेको छ यस अन्तर्गत बाल उद्यानको व्यवस्था गर्ने दुईमा अनौपचारिक शिक्षा अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने पुस्तकालय वाचनालय सामुदायिक सिकाइ केन्द्र बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने यसै गरी ममा सिफारिस तथा प्रमाणित गर्ने व्यवस्था रहेको छ यस अन्तर्गत क्रम सङ्ख्या सत्ताइसमा आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने व्यवस्था रहेको छ उन्तिस विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने तेत्तिसमा विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने शिक्षाको सङ्घीय प्रादेशिक र स्थानीय तहको संरचना सङ्घीय संरचना शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा मन्त्रालयको रूपमा दुई हजार सात सालमा स्थापना शिक्षा तथा खेलकुद मन्त्रालय नामाकरण विक्रमसम्म दुई हजार सन्ताउन्न पुनः शिक्षा मन्त्रालय नामाकरण दुई हजार पैँसठी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नामाकरण दुई हजार चौरात्तर शिक्षा तथा मानव स्रोत विकास केन्द्र साभिकको शिक्षा विभाग विक्रमसम्म दुई हजार छप्पन्न जेठ नौ गते पाठ्यक्रम विकास केन्द्र दुई हजार अठाइस भाद्र पाँच गते विद्यालय शिक्षक किताबखाना दुई हजार चौन्न चैत्र छब्बिस गते हाल राष्ट्रिय किताबखाना शिक्षक शैक्षिक गुणस्तर परीक्षण केन्द्र दुई हजार छैसठी साल कार्तिक तेह्र गते आयोग तिनवटा परिषद एकवटा र बोर्ड एकवटा विश्वविद्यालय अनुदान आयोग दुई हजार पचास मङ्सिर सात गते दुई शिक्षक सेवा आयोग उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग दुई हजार पचपन्नले दिएको सुझाव अनुरूप शिक्षा इन दुई हजार अठाइसमा भएको छैटौँ संशोधनले दुई हजार छप्पन्न सालमा राष्ट्रिय शिक्षक सेवा आयोगको गठन भएको थियो त्यसै गरी विक्रमसम्म दुई हजार अन्ठाउन्न साल माघ पच्चिस गते शिक्षा इन दुई हजार अठाइसमा भएको सातौँ संशोधनद्वारा शिक्षक सेवा आयोगको गठन भएको हो युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगको सचिवालय सन् उन्नाइस सय छयालिस नोभेम्बर चार राष्ट्रिय परीक्षा बोर्ड दुई हजार तिहत्तर साल आषाढ पन्ध्र गते शिक्षा ऐनको आठौँ संशोधन अनुसार नामाकरण भयो यस अन्तर्गत सातवटा प्रदेश परीक्षा व्यवस्थापन कार्यालयहरू र पाँचवटा शाखा कार्यालयहरू रहेका छन् प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद दुई हजार पैँतालिस साल कार्तिक अठाइस गते जिल्ला स्तरको संरचना अनुमा शिक्षा विकास तथा समन्वय इकाइ सतहत्तरवटा रहेका छन् नेपाल सरकारको मिति दुई हजार चौहत्तर बाह्र सत्ताइस गतिको नि निर्णयअनुसार शिक्षा विकास तथा समन्वय इकाइको रूपमा गठन भयो र साबिकमा जिल्ला शिक्षा सा कार्यालयहरू पचहत्तरवटा रहेका थिए प्रदेश स्तरको संरचना अन्तर्गत शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय सातवटा अनुसार मन्त्रालयको नाम फरक हुन सक्छ गण्डकी प्रदेशमा शिक्षा संस्कृति विज्ञान प्रविधि विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालयको नाममा रहेको छ शिक्षा विकास निर्देशनालय सातवटा शिक्षा तालिम केन्द्र सातवटा स्थानीय तहको संरचना शिक्षा युवा तथा खेलकुद शाखा सात सय त्रिपन्नवटा विद्यालय पैँतिस हजार पचपन्नवटा फ्ल्यास रिपोर्ट दुई हजार पचहत्तरको रेकर्ड अनुसार रहेको पाइन्छ हस् धन्यवाद शिक्षा सम्बन्धी यो जानकारी नेपालको संविधान दुई हजार बहत्तरमा रहेको व्यवस्था र रह स्थानीय सरकार सञ्चालन एन दुई हजार चौरात्तरमा रहेको व्यवस्था र रह यस सम्बन्धी संरचनाको यस सम्बन्धित जानकारीले पक्कै पनि यहाँलाई जानकारीमूलक रह्यो होला भन्ने अपेक्षा गर्दै पुनः अर्को भिडियो सामग्रीमा यस सम्बन्धी परीक्षा तयारीका लागि वस्तुगत प्रश्नहरू लिएर उपस्थित हुनेछु हेर्न न नबुल्नुहोला हस् धन्यवाद नमस्कार